अब चाहिँ हामी फर्किँदै हो। आज हाम्रो यहाँ तारेभिरको यात्रा यहीँ सक्यो। सबैजना चिसो खाएर अब सबजना फर्किनु लाग्यो। अब सबले बियर खायो हो। मिङमारले चाहिँ खायो है बियर। हो अब मासु भात है, होस्टेलमा फर्केर मासु भात टक्क पर्काउने हो। अब ल जाउँ जाउँ केटाहरू है, छिटो अब भन्नु छिटो। खै कसमी कहाँ छ? छिटो छिटो। सरी अब हामी सब फर्किँदै हो। अब यहाँबाट हामी टाइम वेस्ट नगरिकन सकेसम्म सिधै लुइँ लुइँ फर्किनु पर्यो। अहिले कति बज्यो टाइम हेर्दा? 12 यहाँ हेर्दा टाइम कति बज्यो? 12 बज्यो नि 4 मिनेट छ। कति रहेछ? 4 मिनेट 12 बज्नु। 12 बज्नु 4 मिनट भनेपछि हामी 1 बजी त्यहाँ पुगिन्छ 1 घन्टामा। पुगिन्छ छिटो नि। फटाफट हिँड्नु पुग्छ। ल फटाफट ल हेरौँ हामी 1 घन्टामा पुग्छ कि पुग्दैन। यहाँ 12 बज्नुलाई 5 मिनट छ है। अब यहाँबाट चाहिँ हामी 1 घन्टामा अब होस्टेलमा पुग्नु पर्यो। हेरौँ कति मिनट लाग्छ बाटोमा। होइन न सर, हाम्रो लन्च 1:15 मा हुन्छ नि त। अनि त्यसपछि 1:15 मा भएपछि हामी अब 1 घन्टामा सुई हिँड्नु पुग्छ नि त। अनि 15 मिनट हामी अब चाहिँ रेस्ट नगऱ्यो भने चाहिँ पुग्छ। तपाईँले बिर्सेछ त के कुरा गर्ने? के कुरा? सबैलाई कस्तो भयो सोध्ने हुँदैन होइन? भनेपछि यो अहिले हामी त्यहाँ पुगेर त्यो सोधे पनि हुन्छ स्कुलमा। खोइ दिनु मैले तिम्रो लाइफको फर्स्ट टाइम है यो हाइकिङ। अनि तिम्रो एक्सपिरियन्स चाहिँ कस्तो भयो अलिकति भनिदेऊ न यहाँ। राम्रो त थिएन तर हिँड्नु पनि पर्यो, दुःख पनि गर्यो तर रमाइलो पनि गर्यो। यति हो। अनि कति रमाइलो भयो? अहिले सुरुमा सक्छ कि सक्दैन जस्तो केही भएन? सक्दैन जस्तो फिल भएन? आई थट लाइक मैले सक्दैन, पछि सक्यो हो। केको सहाराले सक्यो? अनि तिम्रो यो फर्स्ट टाइम हो कि के हो कस्तो? सेकेन्ड टाइम हो विथ फ्रेन्ड्स। अब यस्तो नि त फ्रेन्ड्ससँग चाहिँ फर्स्ट टाइम भनौँ होइन। अनि अब पहिला चाहिँ फ्यामिलीहरूसँग गएको थिएँ एकचोटि। ए फ्यामिलीसँग? ओके। एक्सपिरियन्स वाज ग्रेट। अनि साथीसँग गएको चाहिँ रमाइलो भयो है? अनएक्सपेक्टेड भयो यो है, अनएक्सपेक्टेड। जहिले पनि एउटा भनाइसके एउटा अनएक्सपेक्टेड प्लानहरू सधैँ रमाइलो हुन्छ अरे क्या। हाम्रो प्लान जहिले चाहिँ जगटल तर अचानक त्यही त हाम्रो जगटल प्लान थियो है खासमा। अनि सडनली प्लान चेन्ज भएर हामी यहाँ पुग्यो। धेरै कठिन लाइक ठाउँहरू थियो, हामी हिँड्न नसक्ने टाइपको थियो तर हाम्रो यो लट्ठीको सहाराले हामी सक्यो लट्ठीको सहाराले। मेरो सहारा चाहिँ को हो नि? आई वाज थिंकिङ अबाउट one person then I did it. Oh my god, can you reveal that secret? Who's that person? Oh my god, now she said something. Hey यसले भर्खर के भने है? पिसी now you have to reveal that. ए त्यहाँ कमेन्टमा फेरि आउला है को हो त्यो केटा भनेर। म फेरि तिमीलाई पिच्छा गरे गर्छु। ओके ल म यहाँ छिरेँ मैले भने म यहाँतिर छिरेँ अब त्यो ढोमाले बोकिहाल्छ नि। ल केटाहरूले धुलो उडाउँदै गयो। ल धुलो उडाउँदै अस्ति चाहिँ अस्ति हामी यहाँ बसेको यो रिसोर्ट पनि मजा छ। यहाँ पनि पिङ छ है, यहाँबाट भ्यू दामी देख्छ। हामी अस्ति यहाँ बसेको। How was your hiking trip? Is it your first time? होइन अस्ति भर्खर आएको थियो है, धेरै वर्ष फिर्ता आएको है। ए अस्ति भर्खर आएको थियो? अस्ति भर्खर आएको थियो, छुट्टीमा आएको थियो, एक्लै आएको थियो त्यति बेला। अहिले धेरै जस्तो आयो होइन। गाह्रो छैन यस्तो गरिरहन्छ गाउँतिर जाँदाखेरि त यस्तो बाटोहरू त हिँडिरहन्छ। तिमीहरू त गाउँमा यस्तो हिँडिरहेको बानी। 3-4 दिनको ट्रेक गर्ने मान्छेहरू जस्तो के होइन है। अनि गाउँतिर कस्तो भयो? यो त मेरो फर्स्ट टाइम हो त। ए फर्स्ट टाइम रमाइलो भयो? रमाइलो छ है। वाउ मेरो पनि हिँडेर चाहिँ फर्स्ट टाइमै हो। पन्नु कस्तो भयो त? यस्तो त कति आयो कति हो है। तिमीहरू त गाउँमा यस्तो योभन्दा खतरा डाँडाहरू जान्छ नि। ए त्यस्तोमा हो नि यार्चो गुम्बा होइन? हो यस्तो चाहिँ दामी हो क्या। त्यस्तोसम्म जाने मान्छेलाई चाहिँ हाम्रो यो त के होइन है। छिटो अब यहाँदेखि हामी फर्किने बेला चाहिँ पुरा रनिङ हान्दै जानु पर्छ है। 1 घन्टामा पुग्नु पर्यो हामी त्यहाँसम्म।
छिटो गरे रनिङ रनिङ तिमी देखाइरहेछ नि त म देखायो भने के म भन्दिनँ यो चाहिँ गीत गाउने रहेछ बाटो छ उप्स स्नेक अटो दामी भयो है आजको बालाङ धाउँछु वेट हेर त यस्तो हिँड्नु गरेको उयोमा क्यामेरा साइ हो कि क्यामेरा साइ अति सफल अति ह्यान्डसम तिमीहरूको फेरि एक्स्ट्रा भ्यू आएन सुन न लाइक हाउ वाज योर एक्सपिरियन्स टुडे मेरो पकेटमा पैसा भएको 100 रुपियाँ पनि गयो अब बिदित हो फर्स्ट हो कि लाइक इज योर फर्स्ट हाइकिङ अर गाउँमा कति गयो होइन साथीहरूसँग कहाँ जाने हो दुवै बाटो मिल्छ क्या एउटै ठाउँमा कनेक्ट हुन्छ भोइस अफ नेपालमा पुऱ्याइदिनु भने यिनीहरूलाई मिले भोइस अफ नेपाल सिजन 5 कस्तो धुलो हामी चाहिँ पछाडि स्टक हो परेशान अनि ओह्रालो चाहिँ एकदम फास्ट आइरहेछ है 1 घन्टामा भ्याउँला जस्तो छ है तलसम्म हामी अहिले म्याक्सिमम आधीबाट पुगिसक्यो एकदम फास्ट झोला। रमाइलो गर्दै लड्दै पढ्दै गीत गाउँदै साइकल
राजकुमारले स्टन गर्छ नि लास्टको गाउँ के हो त्यो राजकुमार ब्लग हेरेछ ए मुकै हाने यसको त सर अहिले चितवन गयो होइन गोदी गोदी तेरो त एक्सपिरियन्स कस्तो भयो तँ भन् न तल सुन न यो पनि नुब्री हजार बिसको एक्सपिरियन्स ठिकै थियो यो झन् यस्तरी नै हुन्छ नर्मल डे हो मेरो लागि अर्को नर्मल डे हो जसजना त ट्युस्डे भन्न साथीहरूसँग जानु कस्तो रमाइलो छुट्टै रमाइलो भयो कि त्योसँग जान धेरै रमाइलो भयो म आउने कारण यही हो टासी तेरो एक्सपिरियन्स कस्तो भयो आज टासी तेरो कस्तो भयो एक्सपिरियन्स म आउने कारण यही हो यो नगएको भए म आउने थिइनँ यो गएन भने त अघि त म थाकिरहेको थिएँ चढ्न नसक्नु भइरहेको यो देख्ने बित्तिकै जोस आयो कि अनि नभए त म नजाने भने मेरो त सोच्यो आउँदैन Yang Nubula, how was the experience? Nami. Pardon sir, करना उन्हीं को. यही नजिकतिर पाइप फुटेको थियो कि अब अहिले त छैन सर र नि केटाहरूको कुराकानी चलिरहेको छ Mingan, how was the experience today? Perfect. It's first time with my classmates, so first time. But म मुभी हेर्न पनि गएन कतै गएन क्या बट यो पालि चाहिँ गयो and it was the best experience. Hello guys, see me too. भिडियो क्याप्चर भयो मैले के गरेन दरस क्लियरली फर जोक हामी लाइक इन द मिडल पुग्न लागि भनौँ हामी 1 घन्टामा त पुगिन्छ अनि दे आर टकिङ अबाउट माओवादी there हामी जस्तो मान्छेले जुमा हेरेन तिमी जौलाखेलमा भएर जुमा हेरेर टाइगर लान्छ बोके जस्तो लान्छ बच्चाले पनि घाँटीमा बोक्दो रहेछ त्यो क्याटको जातहरू सबैको मेन एट्याकिङ मेन नै घाँटीमा हो नि त तर यिनीहरूले मान्छेलाई एट्याक गर्न अलिक गाह्रो हुन्छ अरे के किनभने यो मान्छेको घाँटी उनीहरूले भेट्दैन अरे क्या हातपात कुकुरहरू पनि डिन्जो ठुलोहरूलाई चुच्चु लगाएर राख्छ घाँटीमा अनि एउटा रिभर चलाएको तिम्रो म्यासिभले मार्यो भन्दैछ त they are having some talks about तिम्रो म्यासिभ 3टा tiger एउटा के मार्यो भन्छ त एक अर्का बिना बाँच्न नसक्ने दुईजना माउन कारण नि म त यसको राम्रो देखाइदिनु मेरो मोटिभेसन यहाँ आउन धेरै लाइक हुन्छ फेमस अति भ्युज अति दिएर के भित्र युट्युबमा तर के गर्छ अब युट्युबमा के अरे टिकटकमा दुईजनाको यो क्लिप्स क्या एक्सपिरियन्स टुडे फर्स्ट टाइम हो कि लाइक थाहै थिएन फर्स्ट टाइम विथ फ्रेन्ड्स लाग्यो पनि धेरै छैन अब सरहरूले त कुरा गर्दै आउँदै हुनुहुन्छ के छ मिङमा हाल्छ ल के ल ब्याट्री सक्यो टक्क बुझाउँदै यो पानी मान्छे यस्तो टाढोबाट यो पानी खान आउँछ washing here
ल अफ भयो